झस्किएछ मन मेरो झझल्कोमा तिम्रो झस्किएछ मन मेरो झझल्कोमा तिम्रो आशा किन पलाएछ कल्पनामा तिम्रो आशा किन पलाएछ कल्पनामा तिम्रो हेलो गाइज इट्स मी डिप स्टोन आज हामी दिप श्रेष्ठको झस्किएछ मनमा मेरो भन्ने गीत सिक्दैछौँ। यो गीत चाहिँ एरिन प्रधान 1974 एरीको भोकलिस्टले कभर गरेको थियो एज यु गाइज रिक्वेस्टेड। सो यो गीत चाहिँ 1974 एरीको भर्जनमा हामी सिक्नेछौँ। सो यसको लागि कर्ड्सहरू चाहिँ ए मेजर, जी मेजर, डी मेजर, ए मेजर। यसमा ई माइनर पनि छ बट हामी ई माइनर नगरिकन सजिलो तरिकाले सिक्नेवाला छौँ। सो फर्स्टको यसमा प्लगिङमा गरेको छ हमिङ पार्ट छ। सो यसमा चाहिँ नर्मल सिम्पल प्लगिङ गर्दा पनि हुन्छ लाइक 5 4 1 2 3 5 4 1 2 3 देन जी मेजरमा 6 5 1 2 3 6 5 1 2 3 देन डी मेजरमा 5 4 4 3 4 3 1 2 3 4 3 1 2 3 देन फेरि ए मेजरमा सेम 5 4 1 2 3 5 4 1 2 3 देन यही प्लगिङमा हमिङ भर्जन आउँछ। सो हमिङ गर्छ इन्ट्रोमा। मैले यो गीत चाहिँ आज भर्खर सुनेको हो, सो मलाई राम्ररी गाउन चाहिँ आउँदैन, त्यही पनि स्टिल। देन फर्स्ट वर्स स्टार्ट हुन्छ ए मेजर ए प्लगिङमा झस्किएछ, देन जी मेजर मन मेरो, देन डी मेजर झझल्कोमा तिम्रो, ए मेजरमा एन्ड गर्ने। सो झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, देन फेरि ई मेजर। अब चाहिँ आशा किन ई जी डी ए हुन्छ। अब सेकेन्ड लाइनमा चाहिँ ई मेजर आशा किन पलाएछ कल्पनामा तिम्रो, आशा किन पलाएछ कल्पनामा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। देन इन्स्ट्रुमेन्टल म्युजिक बजिरहेको हुन्छ। देन सेकेन्ड भर्समा फेरि ए जी ए छ यसमा। सो बालिदिन्छु दीप यहाँ। अब फेरि ए जी डी ए पहिला के गर्ने, बालिदिन्छु दीप यहाँ तिम्रो सम्झनामा, बालिदिन्छु दीप यहाँ तिम्रो सम्झनामा। देन अब फेरि सेम कर्ड आँधी आई निभाइदिन्छ रातको शून्यतामा, आँधी आई निभाइदिन्छ रातको शून्यतामा, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। So guys, that's for all. I think this will help you. Please do subscribe and share, and don't forget to share this video. Thanks for watching.